के हो भने के हो त्यो नमस्ते गर्छौ त बाबालाई नमस्ते गर्छ अब अब नाच्देऊ अब नाच नाच भनेको दर्याममा नाच ल यता फर्केर नाच यता यता फर्केर नाच यता दर्याम हो नाचे यता यता हेर मुखमा नहाल त छि हुँदैन झिन्काइदेऊ न त्यो मुखमा नहाल छि खान्छ क्या बाबालाई यता यता हेर त यता त्यो मुखमा हालिदिएर चाहिँ त्यस्तो त्यो आँखा झिन्काउ त्यो हुँदैन नि मुखमा हाल्दा मैले दिने गरेको छैन है यसमा त पेन्सिलको उते लागेको छ नि मुखमा हालिसके विनायकलाई राम्रोसँग राख भनेर तर यो नयाँ हेर्दै घोटेखेर न पेन्सिल घोट्ने चिज हो नि त पेन्सिल कलर लागेको हुन्छ घट्यो हातले दिने गरेको अब रह यता आएर बाबालाई नाच बाबालाई आँखा झिम्काइदियो बाबालाई